घर जलेपछि। कसैले सोद्धा ठेगाना बताउन मिल्ने एउटा घर थियो, जल्यो। जल्यो चराले चुच्चामा बोकेर ल्याएको घाम खसाल्ने धुरी, मैले जीवनमा पहिलो पटक टेकेको मझेरी, पुरानो कन्तुर र बडो दुःखले साँचेको लाल पूर्जा सब थोक जल्यो। जल्यो भित्तामा झुन्डिएका भगवानहरूको तस्बिर र छेउमा मुस्कुराइरहेको आदि कविको जुङ्गा जल्यो। जब देखेँ आमालाई आँगनमा भक्कानिएर रोएँ म, मेरा भिजेका आँखा पुछिदिँदै भिरमा फुलेको सुनाखरी झैँ स्वतन्त्र मुस्कुराएर भन्नुभयो आमाले, बाबु अब तिनीहरूले मध्यरातमा कहिल्यै ढुङ्गा हान्ने छैनन् हाम्रो झ्यालमा।